हेलो नमस्ते स्वागत छ यहाँहरूलाई गिक इन्फोमा। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब माई च्यानल एन्ड प्रेस द बेल आइकन। आजको यस भिडियोमा म हजुरहरूमाझ यस्तो अमेजिङ ट्रिक्स लिएर आएको छु जुन युज गरेर हजुरहरूले आफ्नो मोबाइलको वालपेपर जुम गर्न सक्नुहुनेछ। भिडियो सुरु गर्नुभन्दा पहिले प्लिज यस भिडियोलाई लाइक गरिदिनु होला। लेट्स स्टार्ट द भिडियो। सेटिङमा जानुहोस्। सेटिङमा गएर एक्सेसिबिलिटी टाइप गर्नुहोस् र म्याग्निफिकेसनमा जानुहोस्। म्याग्निफिकेसनलाई अन गर्नुहोस् र ब्याक जानुहोस्। ब्याक गएर डबल क्लिक गर्नुहोस् र जुम इन गेस्चर आउँछ, यसलाई इग्नोर गर्नुहोस् र हजुरहरूले यसरी जुम गर्न सक्नुहुनेछ। यसरी थ्याङ्क यू फर वाचिङ दिस भिडियो।